Galaxy News Hour live. फेवा तालमा माछा पुछ्रेको छाया मात्र होइन, सफा सडक र प्रशस्तै मनमोहक दृश्यावलीले भरिएको पोखराले नेपालकै चर्चित पर्यटकीय गन्तव्यको पहिचान बनाएको छ। तर देश विदेशमा सुन्दर नगरीको उपमा पाएको पोखराका जनप्रतिनिधिको व्यवस्थापकीय अक्षमताका कारण बेला बखत यसले बदनामी खेप्नु परेको छ। काठमाडौँमा फोहोरको अव्यवस्था र बेथिति पचाइसकेका नेपालीका लागि खासै नौलो नभए पनि पोखराको सौन्दर्यसँग मन डुलाउन लाखौं खर्चेर आउने पर्यटक अहिले फोहोर नउठेर डुङ गनाइरहेको गन्ध सुँग्दै हिँड्नुपर्ने बाध्यतामा फँसेका छन्। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको लागि असर पर्ने भनेर ल्यान्डफिल साइटको विकल्प खोज्ने निर्णय भएको 6 वर्ष बढी भइसक्यो। विभिन्न देशको नमुना हेर्ने भन्दै पूर्ववर्ती महानगर प्रमुखको कार्यकाल घुमघाममै बित्यो। हालका प्रमुख धनराज आचार्यले समेत 2 वर्ष पुग्न लाग्दा समेत फोहोरको विकल्प दिन सकेका छैनन्। फलस्वरूप पोखराको सौन्दर्य मात्र होइन, हाम्रो विकासे बेथिति समेत पोखरासँगै विश्व चर्चित हुन थालेको छ। यसले कोभिडका कारण थिलथिलो बनेर जुर्मुनाउन लागेको अर्थतन्त्रलाई झनै ठूलो धक्का दिने खतरा बढेको छ। चाहे काठमाडौँ होस् वा पोखरा, वार्षिक अरबौंको बजेट खर्चने स्थानीय सरकारहरूले नीति निर्माण र आफ्ना समस्या समाधानमा अझै परिपक्वता हासिल गर्न नसकेको कुरा उदाङ्गो पारिदिएको छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक बल्ल मंगलबारका लागि बोलाइयो। प्रमुख दलका नेताहरूको बैठक लगत्तै सदस्यहरूलाई पत्रचार। कोशीमा नयाँ सरकार बनाउने कसरत, सत्ता गठबन्धनलाई सघाउन राप्रपाले राख्यो प्याकेजमै सहमतिको तर्क। बागमती प्रदेशमा पनि सम्मानजनक सहभागिताको माग। सुन तस्करी प्रकरणबारे छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारलाई लेखा समितिको ध्यानाकर्षण। दोषी जो भए पनि कारबाही गर्न सांसदहरूको जोड। युक्रेनसँग शान्ति वार्ता गर्न तयार रहेको रुसी राष्ट्रपति पुटिनको भनाई। युक्रेनी सेनाले प्रत्याक्रमण गरिरहेका बेला युद्धविराम कार्यान्वयन गर्न गाह्रो भएको तर्क। र स्विजरल्यान्ड र नर्वे महिला विश्वकप फुटबलको नकआउट चरणमा सहआयोजक न्युजिल्यान्ड समूह चरणबाट बाहिरियो। अन्य खेलमा मोरक्को र जर्मनी विजयी। कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तयार देखिएको छ। तर उसले प्याकेजमै सहमति हुनुपर्ने अगाडि सार्ने प्रस्ताव सारेको छ। नेपाली कांग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरूले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग विभिन्न चरणमा गरेको छलफलमा शक्तिमा साझेदारीको ढाँचाबारे कुरा भइरहेको राप्रपाका नेताहरूले बताएका छन्। कोशी प्रदेशमा माओवादी सांसद बाबुराम गौतमलाई सभामुख पदमा यथावतै राखी नयाँ सरकार बनाउन हम्मे परिरहेका बेला सत्ता गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ खोजिरहेको छ। सभामुखले मत दिन नपाउने भएकाले प्रदेश सभामा सत्ता गठबन्धनसँग 46 सिट मात्रै हुन्छन्, जबकि सरकार बनाउन 47 सिट आवश्यक पर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग 6 सांसद छन्। यसअघि एमाले नेतृत्वको सरकार बनाउँदा राप्रपाले साथ दिएको थियो। तर अहिले जसपा र माओवादी कांग्रेस नेतृत्वको गठबन्धनमा सामेल भएकाले एमाले र राप्रपा मिल्दा पनि सरकार बन्ने अवस्था छैन। यस खेमातिर पनि 46 सिट नै हुन्छन्। त्यसैले राप्रपाले अब एमाले गठबन्धनमा मिलेर भन्दा कांग्रेस नेतृत्वको गठबन्धनमा सामेल हुँदा फलदायी हुने देखेको छ। तर उसले मुख्यमन्त्री चयनमा आफू प्रयोग मात्र हुन चाहेको छैन। उसले केही शर्तहरू अघि सारी प्याकेजमै सहमति हुनुपर्ने अडान राखेको छ। कांग्रेस र माओवादीका शीर्ष नेताहरूसँगको छलफलमा राप्रपाले यो अडान राखेको हो। हाम्रो रोल के छ भन्दाखेरिलाई हामी यो अहिले जुन गठबन्धनको चाहिँ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, यो समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धनले
चाहिँ हिजोदेखि हामीसँग कुरा सुरु गरे, वार्ता सुरु गरेका छ। सरकार गठन गर्न राप्रपाले हामीलाई सहयोग गर्नु पर्यो भनेर भनेको छ र हामीले सहयोग गर्नुभन्दा यसै सहयोग गर्ने होइन, एउटा राजनीतिक रूपमा सहमति हुनु पर्यो। त्यो राजनीति सहमा भोलिको राष्ट्रिय राजनीतिमा हाम्रो के हामी कसरी अगाडि बढ्ने, सहकार्य के हुने, के कुरामा हामी कसरी जाने भन्ने एउटा न्यूनतम सहमतिको दस्तावेज बनाउनु पर्यो। राष्ट्रिय राजनीतिमा के हुने, यो प्रदेशको मात्रै नभएर जस्तो बागमतीमा हाम्रो 12 जना सभासदहरूको उपस्थिति छ बागमती प्रदेशमा, त्यसै गण्डकीमा 2 जनाको छ, 4 जनाको लुम्बिनीमा छ, अरू प्रदेशमा पनि हाम्रो उपस्थिति, त्यहाँ पनि हामी कसरी जाने। कोशी प्रदेशमा मात्र नभए अन्यत्र पनि आफ्नो दलले शक्ति साझेदारीमा सम्मानजनक स्थान पाउनुपर्ने माग राप्रपाले अघि सारेको छ। जस्तो कि बागमती प्रदेशमा 12 सिट राप्रपाका रहेकाले त्यहाँ पनि सत्तामा भाग पाउनुपर्ने माग राप्रपा नेतृत्वले राखेको छ। यस्तै विकास निर्माणका योजना र बजेट वितरणमा पनि आफ्नो उचित भूमिका हुनुपर्ने भनेर राप्रपा नेताहरूले सत्ता गठबन्धनसँग अहिले नै लिखित सम्झौता गराउन चाहेका छन्। तर सङ्घीय सरकारमा सहभागिताको विषयमा भने राप्रपा नेतृत्वले मुख खोलेको छैन। यद्यपि सत्ता गठबन्धनसँग सहकार्य गर्ने हो भने देशैभरि प्याकेजमै सहमति हुनुपर्ने भन्ने राप्रपा नेताहरूको भनाइले सबैतिर सत्ताधारी दलकै रूपमा भागबण्डा खोजेको बुझ्न गाह्रो छैन। सर्वोच्च अदालतको फैसलापछि कांग्रेस नेता उद्धव थापा नेतृत्वको सरकार अवैधानिक भए पनि काम चलाउ सरकार कुन हुने भन्ने अझै निश्चय भइसकेको छैन। थापाको नियुक्ति नै बदर भएकाले अब पूर्ववत रूपमा आफ्नो सरकार पुनः स्थापित भएको नेकपा एमालेको तर्क छ। तर न प्रदेश प्रमुखले यो कुरा स्पष्ट पारेका छन्, न त कांग्रेसले एमालेका लागि कुर्सी खाली गरिदिएको छ। त्यसोभए कोशीमा काम चलाउ सरकारको नेतृत्व कसले गरिरहेको छ त? सर्वोच्च अदालतले साउन 11 गते कांग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकार अवैधानिक भएको फैसला सुनायो। फैसलामा भनियो कि सभामुखको हस्ताक्षर प्रयोग गरी गठन भएको सरकार र त्यस सम्बन्धमा भएका काम कारबाही संविधान प्रतिकूल मात्र होइन, संवैधानिक नैतिकताको विरुद्धमा पनि छ। तर त्यो फैसलापछि प्रदेशको सरकार कसले चलाइरहेको छ भन्ने यकिन छैन। एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकार पनि बाहिरिसकेको अवस्था छ भने थापाको नियुक्ति नै बदर भएको छ। थापा सरकारले वैधानिकता नपाएपछि शून्यको अवस्थामा पुगेको छ। नयाँ सरकार गठनसम्मको बाटो खुला गरेको अदालतले काम चलाउ सरकार को हुने भन्ने स्पष्ट नपार्दा अलमल देखिएको छ। अब हामीहरूको विचारमा यस्तो आदेश आइसकेपछि एउटा चाहिँ व्यवस्था के वैकल्पिक व्यवस्था के पनि गरिदिनु पर्यो थियो भने संविधानको धारा 169 को 1 मा जुन 4 वटा अवस्था छ, यो 5औं अवस्था छ। यो अवस्थामा पनि साबिकको मुख्यमन्त्रीको नियुक्ति बदर भए तापनि अर्को मन्त्री परिषद गठन नहुन्जेलसम्म यसैले कार्यभार सम्हाल्ने छ भनेर सर्वोच्च अदालतले भनिदिएको भए त्यो चाहिँ एउटा संवैधानिक हुन्थ्यो, निकास हुन्थ्यो। र सर्वोच्च अदालतले चाहिँ साबिकको नियुक्ति बदर गरिदियो, पुरानो मुख्यमन्त्री नियुक्ति बदर गरिदियो र निवेदकलाई चाहिँ अहिले चाहिँ नियुक्ति गरिरहनु परेन, आदेश दिइरहनु परेन भनिसकेपछि एउटा संवैधानिक विकासको क्रममा एउटा चाहिँ अलिकति भ्रमपूर्ण अवस्था चाहिँ सिर्जना भएको स्वाभाविक हो। अदालतबाट स्पष्ट व्याख्या नआएपछि कांग्रेस र एमालेका नेताले आफू खुसी व्याख्या गरिरहेका छन्। दलका नेताले मात्र होइन, कानून व्यवसायीले पनि सोही अनुसार आफू अनुकूल व्याख्या गरिरहेका छन्। प्रदेश प्रमुख परशुराम खापुङले पनि अदालतको आदेश अनुसार साउन 16 गते मंगलबार साँझ 5 बजेसम्मको समय दिएर संविधानको धारा 168 को 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गर्न सूचना जारी गरेका छन्। तर काम चलाउ सरकार कसको हुने भनेर उनले पनि स्पष्ट पारेनन्। संविधानका कतिपय जानकार भने थापा नेतृत्वको सरकारलाई अदालतले अवैधानिक ठहर गरेपछि त्यस अघिकै सरकार काम चलाउ हैसियतमा रहने तर्क गर्छन्। काम चलाउ सरकार त्यो सरकार हुन्छ जुन सरकार पहिला चाहिँ असफल भएको हुन्छ, विश्वासको मत नलिएर असफल भयो। असफल भइसकेपछि फेरि चाहिँ अर्को सरकार बन्यो, उद्धव थापाको जुन सरकार बन्यो त्यो सरकारलाई चाहिँ सभामुखले चाहिँ मत हाल्ने अधिकार छैन भनेर सम्मानित सर्वोच्च अदालतबाट व्याख्या गरिदियो। यो संवैधानिक रूपमै गम्भीर चाहिँ उल्लङ्घन भयो भन्ने हुनाले त्यो सरकार सुरुकै बनाउँदा दिनबाटै नै यो शून्य प्रभाव भयो भनेर शून्यकरण गरेको अवस्था छ। त्यो शून्यकरण गरेपछि त्यो सरकारको हैसियत रहेन।
जुन सभामुखले मत हालेर बनाएको सरकारको संवैधानिक हैसियत नरहेपछि त्यसभन्दा पहिलाको सरकार असफल भएको सरकार कुन थियो भन्दाखेरि हिक्मत कार्कीवाला जुन मुख्य मन्त्री हुनुहुन्थ्यो त्यही सरकारले नै अर्को सरकार नबनुन्जेलसम्म काम चलाउ सरकार हुन्छ। सर्वोच्च अदालतको पूर्ण इजलासले नयाँ सरकार गठन गर्नुपर्ने आधार, कारण र मिति समेत निर्धारण गरेर फैसला सुनायो। सोही अनुसार प्रक्रिया अघि पनि बढिसक्यो। सभामुखको हस्ताक्षर प्रयोग गरेर सरकार गठन गर्नु संविधान विपरीत थियो भनेर स्वयं सभामुख बाबुराम गौतमदेखि सत्ताधारी काङ्ग्रेसका नेताहरूले पनि स्वीकारिसकेका छन्। तर सर्वोच्चको फैसलापछि नयाँ सरकार गठन नहुँदासम्मको अवस्था के हुने भन्ने स्पष्ट नहुँदा कोशी प्रदेश अहिले सरकार विहीन जस्तै भएको छ। क्यामेरामा रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्यूज संक्षेपमा। चर्को आलोचनापछि प्रधानमन्त्री पुष्पकमल दाहालले संवैधानिक परिषदको बैठक पर्सि बोलाएका छन्। आज बिहान प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलपछि प्रधानमन्त्री दाहालले पर्सि मंगलबार अपराह्न 4 बजे बस्ने गरी बैठक बोलाएका हुन्। बैठकका लागि पत्र प्राप्त भइसकेको उपसभामुख इन्दिरा राणा मगरले ग्यालेक्सी फोकेलाई जानकारी दिएकी छन्। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रतिनिधि सभाका सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता र राष्ट्रिय सभाका अध्यक्ष सदस्य रहनेछन्। यस्तै प्रधान न्यायाधीश सिफारिस गर्ने बैठकमा कानून मन्त्री पनि पदेन सदस्य हुन्छन्। प्रधान न्यायाधीश सिफारिसका लागि संविधानले तोकेको सीमा घर्किसकेको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 20 गते अवकाश पाउँदैछन्। बहालवाला प्रधान न्यायाधीशले अवकाश पाउनुभन्दा 1 महिना अघि नै नयाँ नियुक्तिको प्रक्रिया अघि बढाइसक्नु पर्ने संवैधानिक व्यवस्था भए पनि अहिलेसम्म संवैधानिक परिषदको बैठकै नबोलाइएकामा धेरैतिरबाट आलोचना भइरहेको थियो। संवैधानिक परिषदले सिफारिस गरिसकेपछि संसदीय सुनवाई गर्नुपर्छ। सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने व्यवस्था छ। भावी प्रधान न्यायाधीशको रोल क्रममा वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सुन तस्करी प्रकरणबारे छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले विमानस्थलबाट गैरकानूनी रूपमा सुन भित्रिएको बारे स्वतन्त्र र निष्पक्ष छानबिन गर्न अधिकार सम्पन्न उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारलाई ध्यानाकर्षण गराउने निर्णय गरेको हो। बैठकमा सांसदहरूले सुन तस्करी प्रकरणमा संलग्न जो कोहीलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिएका थिए। त्यस्तै बैठकले आफ्नो आन्तरिक कार्यविधि परिमार्जन सहित पारित गरेको छ। समिति बनेको 3 महिना बितिसक्दा पनि नेतृत्व नपाएको भन्दै सांसदहरूले बैठकमा आपत्ति जनाएका थिए। राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणमा थप 1 जनालाई नियन्त्रणमा लिएको छ। विभागले काठमाडौँको ठमेलबाट चिनिया मुलुकका बेल्जियन नागरिक दावा छिरिङलाई पक्राउ गरेको हो। ठमेल स्थित भियाना होटललाई प्रयोग गरेर सुन तस्करी गर्ने गिरोहले काम गरिरहेको सूचना पाएपछि विभागले छापा मारेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको ठूलो परिमाणको सुनमा संलग्नता देखिएपछि छिरिङलाई पक्राउ गरेको विभागले जनाएको छ। पक्राउ परेका दावा छिरिङको माओवादी नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन र नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालसँग राम्रो सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ। उनीसँग नेपाली नागरिकता समेत रहेको भेटिएको छ। उनले नागरिकता लिएको 1 महिनापछि नै नेपाली राहदानी समेत लिएको पत्ता लागेको छ। उनले विभिन्न देश जाँदा बेल्जियम र नेपालको राहदानी प्रयोग गरेको पाइएको छ। यस प्रकरणमा पक्राउ पर्नेको संख्या 18 पुगेको छ। यस्तै विभागले शनिबार राति टोखाको एक कारखानामा छापा मारेर सुन पगाल्ने मेसिन पनि बरामद गरेको छ। सुन पगालेर स्वरूप परिवर्तन गरी भारत पठाउनका लागि सो कारखाना खोलिएको आशंका छ। कृषि क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले कृषि ऐन ल्याउने तयारी गरेको छ। एकीकृत कृषि ऐनको आवश्यकताबारे आज भएको छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भिसालले सरकारले कृषि ऐन 2080 ल्याउने तयारी गरिरहेको जानकारी दिएका हुन्। ऐनका लागि मस्यौदा तयार भइसकेको र सरकारवालासँग सुझाव लिएर चाँडै नै संसदमा विधेयक लैजाने उनको भनाइ छ। कृषि नीतिले मात्रै सबै कुरा गर्न नसक्ने भएकाले कृषि क्षेत्र कानून अनुसार चल्नका लागि कृषि ऐन आवश्यक रहेको मन्त्री भुसालको भनाइ छ। ऐन ल्याउन ढिला भइसकेको भन्दै मन्त्री भुसालले लामो छलफल र सुझाव भन्दा पनि आवश्यक विषयमा मात्रै छलफल गरी टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्।
नापी कार्यालय चाबहिलका नापी अधिकृत राजु पुरी विरुद्ध 1 करोड रुपैयाँ बराबर गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी अधिकृत राजु पुरी विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। 2052 देखि 2079 सम्म को अवधिमा उनले 1 करोड 20 लाख रुपैयाँ अवैध रूपमै कमाएको देखे पनि उनीसँग कुल सम्पत्ति भने 2 करोड 24 लाख भेटेकाले 1 करोड भन्दा बढी रकम भ्रष्टाचार गरी कमाएको अख्तियारको निष्कर्ष छ। उनले सरकारी पदमा रहँदा आफ्नो पदीय हैसियतको दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गर्नुका साथै अमिल्दो र अस्वाभाविक रूपमा उच्च जीवन स्तर यापन गरेको पुष्टि हुन आएको अख्तियारले जनाएको छ। उनीलाई कैद तथा जरिवानाका साथै अवैध सम्पत्ति जफत गर्न पनि अख्तियारले माग गरेको छ। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टी बीच एकीकरण भएको छ। जनकपुर धाममा आज एक कार्यक्रमका बीच दुवै पार्टीका नेताहरूले एकीकरणको घोषणा गरेका हुन्। एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको आरोप लगाएका छन्। पार्टी एकीकरण कार्यक्रममा नेपाल सद्भावना पार्टीका महासचिव राजेन्द्र चौधरी र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारू लगायत दुवै पार्टीका केन्द्रीय, प्रादेशिक र जिल्ला स्तरीय नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। नेपालमा अहिले भारतदेखि बङ्गलादेशसम्म बिजुली बेच्ने बहस भइरहेको छ। घरका भान्सामा खनिज ग्यासलाई हटाएर बिजुलीबाटै खाना पकाउने व्यवस्था गर्न सरकारले सार्वजनिक आह्वान गरिरहेको छ। पेट्रोलियम इन्धनबाट चल्ने गाडीलाई बढी र विद्युतीय गाडीलाई निकै थोरै कर लगाएर सरकारले धनीहरूलाई महँगा बिजुली गाडी किन्न प्रेरित गरिरहेको छ। भलै यस्तो नीतिले देशको राजस्वमा ठूलो धक्का लागेको होस्, तर विकास निर्माणदेखि कर्मचारीको भरण पोषणका लागि उठाउनु पर्ने करमा छुट दिएर धनीहरूलाई पोषिरहेको छ। यो सबै काम विद्युतको उपयोग बढाउनको लागि हो, तर देशका कुना कन्तरामा निर्माण गरिएका ससाना विद्युत आयोजनाहरूले भने क्षमता अनुसारको बिजुली उत्पादन गर्नै पाएका छैनन्। विद्युत बढी भएर भारतमा बिक्री गरिरहेको समाचार आउँदै गर्दा झ्याप बिजुली जाने घटनाहरू अब सामान्य जस्तै भएका छन्। तराईका ठूला औद्योगिक करिडोर र औद्योगिक क्षेत्रमा बिजुली अभावको समस्या पनि जिउका तिउ छ, तर ठूलो लगानी गरेर पहाडका कन्दराहरूमा तयार पारिएका विद्युत गृहले बर्खाको भेललाई बिजुलीमा बदल्न पाइरहेका छैनन्। अहिले पनि करिब 330 मेगावाट जडित क्षमताको 20 आयोजनाहरू पूर्ण क्षमतामा चल्नै सकेका छैनन्। उनीहरूले उत्पादन कटौती गर्नु परेको कारण खोलामा पानी नभएर होइन, विद्युत प्राधिकरणले बिजुली नकिनिदिएर हो। ती आयोजनाले पूर्ण क्षमतामा बिजुली उत्पादन गर्ने हो भने प्राधिकरणको प्रसारण संयन्त्रले विद्युतको बहाव थेग्नै नसक्ने अवस्थामा छ। पर्याप्त प्रसारण लाइन नहुँदा एकातिर जलविद्युत कम्पनीहरूले बिजुली उत्पादन गर्न सकेका छैनन्, अर्कातिर देशभित्रै अघोषित लोडसेडिङ भइरहेको छ भने भारतले किन्न चाहे जति बिजुली बेच्न सकिएको छैन। उल्टै जलविद्युत कम्पनीहरूले 3 अर्ब 20 करोड भन्दा धेरै वार्षिक घाटा बेहोर्नु परेको निजी ऊर्जा उत्पादकहरू बताउँछन्। अहिले चाहिँ करिब 20वटा आयोजनाको 350 मेगावाट जति विद्युत चाहिँ पूर्ण रूपमा सञ्चालन भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ करिब हाम्रो 350 मेगावाट विद्युत चाहिँ खेर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले जुन हामीहरूलाई पैसा लगानी गरेको हुन्थ्यो, ब्याङ्कको किस्ता चाहिँ हामीले तिर्न सक्ने अवस्था छैन। ब्याङ्कको साहुबाज एउटातिर अनि अर्कातिर चाहिँ के छ भनेदेखि हामीले उत्पादन गरेको विद्युत बिक्री नहुने र उद्योगीहरूले चाहिँ उद्योग मागिरहेको अवस्थामा विद्युत नपाएको अवस्था पनि छ। प्राधिकरणले हेटौँडादेखि ढल्केबर हुँदै इनरुवा जोड्ने उच्च क्षमताको प्रसारण लाइन बनाउन थालेको दशक नागिसकेको छ। हेटौँडादेखि भरतपुर हुँदै बर्दघाट जोड्ने अर्को ठूलो प्रसारण लाइनको काम पनि 10-12 वर्षदेखि अड्किरहेको छ। मध्यम क्षमताको प्रसारण लाइनमा पनि उस्तै समस्या छ। कालीगण्डकी करिडोर, मर्स्याङ्दी करिडोर, खिम्ती करिडोरका प्रसारण लाइन र सबस्टेसनहरूको निर्माण तथा स्तर उन्नतिका काम रोकिएका छन्। हामीले यी आयोजनाहरू 2-3 वर्षभित्र सम्पन्न गर्नुपर्ने आयोजना पनि 12-15 वर्ष पनि गर्न सकेको छैनौँ। त्यहाँ पनि त्यही नै समस्या हो। राइट अफ वेको समस्या छ, कहीँ वनको समस्या छ, कहीँ कोर्टले अर्डर दिएको छ, कोर्टको समस्या छ, होइन, कोर्टबाट अर्डर छ भन्दाखेरि
अनि केही पब्लिक इस्युजहरू छँदैछन्। यी कारणले गर्दाखेरि यी प्रसारण लाइनहरू समयमा बन्न सकेनन्। प्राधिकरणले वर्षौंदेखि प्रसारण लाइनको निर्माणमा समस्या भोग्दै आएको छ। पछिल्लो 1 दशकमा नेपालमा विद्युत उत्पादन ह्वात्तै बढ्न पुग्यो, तर त्यस उत्पादनलाई थेग्ने गरी प्रसारण लाइन बनाइएन। प्रसारण लाइन निर्माण गर्न अलग्गै कम्पनी स्थापना गर्ने विषय पनि वर्षौंदेखि रोकिएको छ। त्यसको मारमा भने विद्युत उपभोक्ताहरू परेका छन्। उद्योग धन्दाहरूले यसबाट बढी समस्या भोग्नु परेको छ। सबै उद्योगहरू त खास गरिकन वीरगञ्ज औद्योगिक कोरिडोरमा, विराटनगर औद्योगिक कोरिडोरमा, भैरव औद्योगिक कोरिडोरमा जति पनि हामीसँग सप्लाईमा आएको उद्योगपतिहरू छ त्यहाँ हामीले पुर्याउन सकेनौँ। हाम्रा जे जति जेनेरेसनहरू भए यी खास गरी दोर्दी कोरिडोरमा भन्नुहोस्, मोदी कोरिडोरहरूमा भन्नुहोस्, कालीगण्डकी कोरिडोरमा यी जेनेरेसनहरू चाहिँ पहाडमा छन्, तर तराईमा हामीले यो पावर ल्याउन सकेनौँ। त्यो हुँदाखेरि हामीले त्यसलाई हाम्रा वितरण प्रणालीमा पुर्याउन सकेनौँ, किनभने हामीलाई प्रसारण ग्रिडकै समस्या भयो र हामीसँग भएको ग्रिड पनि धेरै पुरानो ग्रिड छ, त्यसको क्षमता नै एकदम कम छ। हाम्रा विद्युत आयोजनाहरूमा प्रवर्धकहरूको मात्रै लगानी छैन। सो पुँजीको 25-30% लगानी सर्वसाधारण शेयरधनीबाट जुटाइएको छ। कतिपय आयोजनाले स्थानीयवासीलाई संस्थापक शेयर नै बेचेर पैसा उठाएका छन्। आयोजनाको कुल लागत मध्ये 70% बैंकहरूले ऋण लगानी गरेका छन्। त्यो पनि सर्वसाधारणकै पैसा हो। तसर्थ सरकारी स्वामित्वको विद्युत प्राधिकरणले बिजुली किन्न नसक्दाको मार ती सर्वसाधारण शेयरधनीको थाप्लोमा पनि परेको छ। गुणस्तरीय विद्युत सेवाको उपभोग नै गर्न नपाउने उपभोक्ताको दुर्दशा त सधैँ छँदैछ। क्यामेरामा सञ्जय घिमिरेका साथमा बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। निजी क्षेत्रबाट निर्माण भएका 20 आयोजनाले उत्पादन थाले पनि नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन जोड्न सकेको छैन। प्रसारण लाइनहरू समयमा नबन्दा अहिले यी आयोजनाबाट उत्पादन हुने बिजुली खेर गइरहेको छ। उत्पादन भएको बिजुली खेर गइरहेका यस्ता आयोजना 10 मेगावाट भन्दा माथिका मात्रै 11वटा छन्। 10 भन्दा तल र 4 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने 9वटा आयोजनाले पनि आफ्नो उत्पादन प्राधिकरणले कहिले किनिदिन्छ भनेर कुरेर बसेका छन्। नेपाल विद्युत प्राधिकरणले विभिन्न ठूला प्रसारण लाइन बनाउन नसकेकाले देशका विभिन्न ठाउँमा उत्पादन भइसकेको बिजुली उपभोक्तासम्म पुर्याउन नसकेको हो। जस्तो कि सुपर दोर्दी खोला जलविद्युत कम्पनीले हाल 54 मेगावाट बिजुली उत्पादन गर्छ, तर उत्पादित बिजुली त्यसै खेर गइरहेको छ। त्यस्तै मिस्त्री खोला जलविद्युत कम्पनीको 42, न्यादी खोलाको 30 र लिखु खोला ए जलविद्युत आयोजनाको 29 मेगावाट बिजुली पनि उपभोक्तासम्म पुग्न सकेको छैन। त्यसै गरी दोर्दी खोला जलविद्युत आयोजनाको 27, माथिल्लो दोर्दीको 25 र माथिल्लो स्याङ्गे सानो जलविद्युत कम्पनीको 24 मेगावाट बिजुली पनि प्रसारण लाइन भन्दा बाहिरै छ। तल्लो मोदी खोला जलविद्युत कम्पनीको 20, मध्य मोदीको 18, थापा खोलाको 13 र दोर्दी 1 जलविद्युत कम्पनीको 12 मेगावाट विद्युत प्रसारण लाइनमा जोडिन सकेको छैन। यसरी हेर्दा 10 मेगावाट भन्दा माथिका आयोजनाबाट 294 मेगावाट बिजुली खेर गइरहेको छ। 10 मेगावाट भन्दा कम र 4 मेगावाट भन्दा बढी उत्पादन गरिरहेका 9 जलविद्युत कम्पनीले पनि 66 मेगावाट बिजुली बेच्न पाएका छैनन्। यसमा सिप्रिन खोला, चेपे खोला, नौगाड, आखु खोला, टक्सार पिकुवा खोला, माथिल्लो खोरुङ्गा खोला, माथिल्लो मर्दी खोला र घलेम्दी खोला छन्। यी सबै आयोजना गरी 360 मेगावाट बिजुली उत्पादन भएर पनि उपभोक्तासम्म पुग्न नसकेको देखिन्छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले आय आर्जनका योजना सहित आयमा सरकारले बजेट अभाव हुन नदिने बताएका छन्। आज नेपाल महिला संघ दाङद्वारा आयोजित कार्यक्रममा मुख्यमन्त्री चौधरीले ठोस योजना लिएर बजेट माग गर्न आग्रह गरे। थारू, दलित, बादी, जनजाति लगायतका समुदायको आय स्तर वृद्धिका लागि सन्तुलित रूपमा बजेट विनियोजन गरिएको उनको दावी छ। यसलाई अधिकतम सदुपयोग गर्ने गरी उत्पादन र स्वरोजगारमूलक कार्यक्रम ल्याउन सहभागी महिलालाई उनले आग्रह गरे। यस्तै स्वास्थ्य मन्त्री राजु खनालले संविधानले उल्लेख गरेको स्वास्थ्यको हकलाई सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताए। सोही अनुरूप जिल्ला अस्पताल सुविधा सम्पन्न गराउन विभिन्न नीति तथा कार्यक्रम ल्याएको उनको दावी छ। इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ।
आज सूचना जारी गर्दै पानी जहाज कम्पनीमा कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गरिने शाखाले जनाएको छ। नेपाल सरकार, श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच भएको समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियामा नेपाली नागरिकलाई लैजान लागि सूचनामा उल्लेख छ। यही साउन 20 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिने र आवेदक 18 वर्ष पूरा भई 39 वर्ष ननागेका नेपाली नागरिक हुनुपर्ने जारी सूचनामा उल्लेख छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग शान्ति वार्ता गर्न तयार रहेको बताएका छन्। रुस स्थित सेन्ट पिटर्सबर्गमा अफ्रिकी नेताहरूसँगको भेटमा उनले युक्रेनसँगको शान्ति वार्ता गर्ने विचारलाई आफूले अस्वीकार नगर्ने बताएका हुन्। राष्ट्रपति पुटिनले युक्रेनी सेनाले प्रत्याक्रमण गरिरहेका बेला युद्धविराम कार्यान्वयन गर्न गाह्रो भएको पनि बताए। उनले युक्रेनसँग केही पूर्व शर्त सहित वार्ताको लागि तयार हुने बताएका छन्। वार्ताको पूर्व शर्त बिना टेबलमा नआउने उनले थप स्पष्ट पारे। वार्ताका लागि युक्रेनले आफ्नो देशको नयाँ भूभागलाई स्वीकार गर्नुपर्ने राष्ट्रपति पुटिनले शर्त अघि सारेका छन्। अफ्रिकी नेताहरूसँगको भेटमा राष्ट्रपति पुटिनले युक्रेनले सन् 1991 मा जस्तै आफ्नो सिमाना पुनर्स्थापित गर्न चाहेको र त्यसप्रति रुस तयार नरहेको बताएका छन्। उनले युक्रेनलाई तत्काल कारवाही गर्ने थप कुनै योजनामा नरहेको पनि बताए। नेपाल धितोपत्र बोर्डले चालू आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बोर्डले आज सार्वजनिक गरेको नीति तथा कार्यक्रममा धितोपत्रको दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी खुला गर्न यस सम्बन्धी कानूनहरूमा आवश्यक संशोधन तथा परिमार्जन गरिने उल्लेख छ। त्यस्तै पुँजी बजारलाई प्रविधि मैत्री बनाउने, बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन प्रक्रियालाई पूर्णता दिने लगायतका योजनाहरू पनि नीति तथा कार्यक्रममा समेटिएका छन्। धितोपत्र व्यवसायको लागि संस्थागत सुशासन सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिने, साना तथा मझौला कम्पनीको धितोपत्र निष्कासन तथा कारोबार सम्बन्धी नियमावली तयार गरी कार्यान्वयनमा ल्याइने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। वस्तु विनिमय बजार सम्बन्धी वस्तु कारोबार व्यवसाय, राफसाफ तथा फर्स्युट व्यवसाय, वेयरहाउस लगायतका सम्बन्धमा नीति नियम तथा निर्देशिका तर्जुमा गरिने पनि कार्यक्रममा समेटिएको छ। न्युजिल्यान्डसँग बराबरीमा रोकिँदै स्विजरल्यान्ड फिफा विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। बराबरीमा सह-आयोजक न्युजिल्यान्ड पनि समूह चरणबाटै बाहिरिएको छ। सह-आयोजक महिला विश्वकपको समूह चरणबाट बाहिरिएको यो पहिलो पटक हो। जित्नै पर्ने दबावमा रहेको न्युजिल्यान्डलाई आज स्विजरल्यान्डले गोल रहित बराबरीमा रोकेको छ। बराबरीमा 3 खेलबाट 5 अङ्क बनाएको स्विजरल्यान्ड पनि समूह विजेता बन्दै नकआउटमा पुगेको हो। यही समूहको अर्को खेलमा नर्वेले फिलिपिन्सलाई 6-0 गोलले लज्जास्पद नतिजामा हराएको छ। नर्वेले पनि नकआउट चरणमा स्थान बनाएको छ। गोलको बर्सात भएको खेलमा रोमान हाउगले ह्याट्रिक गर्दा ग्राहम हान्सेन र गुरो रिटेनले एक गोल गरे। यस्तै एलिसिया वार्करले आत्मघाती गोल उपहार दिएकी थिइन्। यो समूहबाट न्युजिल्यान्ड र फिलिपिन्स समूह चरणबाटै बाहिरिएका छन्। आज बिहान भएको समूह एचको खेलमा दक्षिण कोरियालाई 1-0 गोलले पराजित गर्दै मोरक्कोले अघिल्लो चरण प्रवेशको सम्भावना कायम राखेको छ। मोरक्कोको यो पहिलो जित हो। अस्ट्रेलियाको एडिलेडमा भएको खेलमा 6औं मिनेटमा इब्तिसाम राइदीले गरेको गोल नै निर्णायक बन्यो। अङ्कविहीन कोरियाको भने अघिल्लो चरण प्रवेश सम्भावना कठिन बनेको छ। समूह एचकै अर्को खेलमा उपाधि दावेदार जर्मनीलाई कोलम्बियाले 2-1 गोलले हराएको छ। जितसँगै कोलम्बिया 6 अङ्क जोडेर समूहको शीर्ष स्थानमा रहेको छ। पराजित जर्मनीको भने 3 अङ्क मात्रै छ। मोरक्कोकी नौहाइला भेन्जिना फिफा महिला विश्वकपमा हिजाब लगाएर खेल्ने पहिलो खेलाडी बनेकी छिन्। एडिलेडमा आज मोरक्कोले दक्षिण कोरियासँग खेल्दा भेन्जिना हिजाब लगाएर मैदानमा उत्रिएकी हुन्। यसअघि मोरक्को जर्मनीसँग 6-0 गोलले हारेको खेलमा भेन्जिना बेन्चमा थिइन्। तर आज भएको महत्त्वपूर्ण खेलमा प्रशिक्षक रोनाल्ड पेट्रोसले प्लेइङ 11 मा 25 वर्षीय डिफेन्डर बेन्जिनालाई स्थान दिएका थिए। उनले पुरै खेल खेलिन् र मोरक्कोले दक्षिण कोरियालाई 1-0 ले हराउँदै नकआउट चरणमा पुग्ने सम्भावनालाई जीवित राखेको छ। फिफाले एक समय स्वास्थ्य र सुरक्षाको कारण देखाउँदै हिजाबमाथि प्रतिबन्ध लगाएको थियो। तर 2014 मा जोर्डनमा भएको U17 महिला विश्वकप अघि यो नियम परिवर्तन गर्दै हिजाब लगाउन दिने निर्णय गरिएको थियो।
मोरक्कोको राष्ट्रिय टोलीबाट हिजाब लगाएर फुटबल खेल्ने उनी पहिलो खेलाडी हुन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरा महानगरपालिकामा ल्यान्डफिल साइटको विवादले फोहोर सङ्कलनमा समस्या सुरु भएको छ। यसले पर्यटकीय नगरी भनेर चिनिने पोखराका सडकमा यत्र तत्र फोहोरका डङ्गुर देखिन थालेका छन्। चोक चोकमा थुप्रिएको फोहोरको दुर्गन्धले सडकहरू हिँडि नसक्नु भएका छन्। वर्षाको समय भएकाले फोहोर बगेर नगर कुरूप देखिन थालेको छ। पोखरा महानगर 14 रहेको ल्यान्डफिल साइट अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि सुरक्षाको कारण देखाउँदै पुरिएको थियो। पुस दोस्रो सातादेखि पोखरा महानगरपालिका 32 लामेआल स्थित सेती नदी किनारमा रहेको अस्थायी ल्यान्डफिल साइटमा फोहोर मैला व्यवस्थापन हुँदै आएको थियो। तर सल्लाह नै नगरेको र वातावरणमा पर्ने असरको मूल्याङ्कन नगरेको भन्दै स्थानीयले विरोध गरेपछि अनियोल सुरु भएको छ। फोहोर मैलाबाट निकालेको मेटेरियल भयो, त्यो भिजेपछि अनि घाम लगाएपछि त्यो गन्दा निस्किन्छ, बाफ निस्किन्छ। त्यो बाफ बाहिर फैलिएर गन्दा आयो भनेर स्थानीयको रोकेका हुन्। त्यो धुलो उड्यो, त्यो हिलोमा जाने ठाउँमा, त्यो फोहोर मैलामा जाने ठाउँमा अलिकति जग्गा कच्चा भएको ठाउँमा त्यहाँ टायरमा माटो आएर पिचमा र ढलानमा आयो। त्यो पनि त्यो गन्दाले धुलो पनि मुक्त हुन पऱ्यो अनि फोहोर मैला पुर्न पऱ्यो। त्यो गन्दा माथिको चाहिँ सुटिकेसन गरेर हटाउनु पऱ्यो भन्ने माग हो। त्यो हटाइसकेका छन्। महानगरपालिकाको कार्यपालिका बैठकले पोखरा 32 लामेआहलमा अल्पकालीन ल्यान्डफिल राख्ने निर्णय गरे अनुरूप सोही स्थानमा फोहोर फाल्ने गरिएको थियो। अवरोध हटाउने बारे प्रयास जारी रहेको बताउँदै महानगरले समस्या समाधानका लागि अझै केही दिन लाग्ने बताएको छ। स्थायी ल्यान्डफिल साइटको प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको छ। यसको जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढिरहेको छ। नेपाल सरकार र जिल्ला प्रशासन कार्यालयबाट पनि यसको प्रक्रिया अगाडि बढिरहेको हुँदा हामी पोखरा महानगरपालिका नगर प्रमुख जो सहितको यो टिमले यो छिटोभन्दा छिटो स्थायी ल्यान्डफिल साइटको व्यवस्थापनको लागि अगाडि बढिरहेको छ। पोखरावासीले भने महानगरले हचुवाको भरमा ल्यान्डफिल तय गरेकाले समस्या सुरु भएको बताएका छन्। दीर्घकालीन रूपमा यसबारे नसोचे आगामी दिनमा पनि यस्तो समस्या बारम्बार आइरहने उनीहरूको भनाइ छ। अहिले 2-3 दिन भयो क्या त्यो आले दाल बन्नेमा अब सार्वजनिक जग्गा पनि जनताले फोहोर भयो, हिलो भयो, बाटो ठुलो भयो, हिलो भयो भन्ने अनि फोहोर भयो भन्ने। अब सार्वजनिक जग्गा पनि राख्नु नगरपालिकाले कहाँ लगाएर राखिन्छ नि। व्यवस्थापन गरेर अब यसलाई बनाउनलाई अब ठाउँ छैन, ठाउँ किन्दैछ। अब भने नगरपालिका पनि दोष दिएर पनि महानगर दोष दिएर पनि भएन क्या। रोग फैलिन सक्छ क्या, डेङ्गु आउन सक्छ अनि फेरि त्यो के हुनसक्छ। त्यसमा अलिकति चाहिने हुन त फोहोर फाल्ने ठाउँ राम्रो भएन अनि त्यो व्यवस्थित भएन। बिचरा अब त्यो नगरपालिकाले भन्नु केही छैन, ठाउँ पाएको छैन। अहिले पोखरा 21, 22 र 33मा दीर्घकालका लागि ल्यान्डफिल र प्लान्ट राख्ने जग्गा खोजी गरी वातावरणीय प्रभाव मूल्याङ्कन भइरहेको छ। तर तत्काल फोहोर सङ्कलन गरेर फाल्न मिल्ने गरीको विकल्प भने यकिन हुन सकेको छैन। सफा र सुन्दर नगरीको उपमा पाउँदै वर्षेनी लाखौं पर्यटक भित्राउँदै आएको पोखरामा फोहोरको समस्या समाधान नहुने हो भने पर्यटकीय नगरीको पगरी पनि नउत्रिएला भन्न सकिन्न। ग्यालेक्सी 4K का लागि पोखराबाट बिन्दु परियारको रिपोर्ट। कुनै बेला सगरमाथाको प्रवेशद्वारको रूपमा चिनिने दोलखाको जिरी बजार हिजो आज सुस्ताउँदै गएको छ। 2044 सालमा जिरीसम्म पक्की सडक तयार भएपछि गाडीमा जिरीसम्म आउने आन्तरिक तथा बाह्य पर्यटक पैदलै यहाँबाट सगरमाथा क्षेत्रसम्म पुग्थे। सगरमाथाको प्रवेशद्वार भनेर चिनिने जिरीमा पछिल्लो समय भने पर्यटक फाटफुट्ट मात्रै देखिने होइन, यहाँको आर्थिक गतिविधि पनि शून्य प्राय बनेको छ। यातायातको विकल्पको रूपमा सडक जिरीसम्म मात्रै थियो। जिरीमा विमानस्थल पनि भएकाले पर्यटकहरू काठमाडौँबाट हवाई उडान भरेर पनि सगरमाथा जाने गर्थे। रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु जाने आउने पनि बाटो यही थियो। त्यसैले यहाँको व्यापार व्यवसाय सोचेको भन्दा पनि राम्रो थियो। तर अहिले परिस्थिति फेरिएको छ। जिरीबाट सगरमाथा जाने मात्रै होइन, रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बुका गाउँ गाउँसम्म सडक यातायात पुगेको छ। सबैभन्दा बढी विमानस्थल भएको सोलुखुम्बु सहितका जिल्लामा विमानस्थलको स्तरोन्नति भएको छ। प्रकृतिसँग रमाउनेहरू हरेक चिजको अब ध्यान विशेषतः अहिले ध्यान गर्ने यो सबैको लागि चाहिँ जिरीमा आउनको लागि अब वातावरण बनाउनको लागि हामीले ग्रिन जिरी अर्ग्यानिक जिरी अन्तर्गत सिङ्गै जिरीलाई
अर्ग्यानिक बनाइसकेपछि चाहिँ निश्चित रूपमा पर्यटकहरू अहिले पर्यटकको आकर्षण के छ भनेदेखि उहाँहरूको इच्छा के छ भने अर्ग्यानिक खानामा संसारभरिको मान्छेको रुचि भइसक्यो। त्यस कारणले अर्ग्यानिक जिरी बनाइसके पछाडि पर्यटकहरू प्रशस्तै मात्रामा आउँछ। नेपालको स्विजरल्यान्डको उपमा पाएको जिरीमा आन्तरिक पर्यटक त आउँछन् तर पर्याप्त छैनन्। पर्यटक लक्षित गतिविधिहरू सञ्चालन न्यून छ, त्यसैले स्वदेशी पर्यटकको बसाई छोटो हुने गरेको छ। स्थानीय भने अब सगरमाथा जाने पर्यटक लक्षित व्यवसाय भन्दा आन्तरिक पर्यटकलाई आकर्षित गर्ने गरीका कार्यक्रमको योजनामा लागेका छन्। जिरी आसपास रहेका हनुमन्ती क्षेत्र, चेरदुङ, जिरेश्वरी मन्दिर लगायतको प्रचार प्रसार र पर्यटकलाई त्यहाँसम्म पुर्याउन पूर्वाधार विकासमा उनीहरू तल्लिन्छन्। उनीहरूले नारा नै तय गरेका छन्, क्लिन जिरी, ग्रिन जिरी। पर्यटकीय थलो जस्तो भएकोले अब यहाँ घुम्न आउने मान्छेहरूलाई चाहिँ अब विशेष जिरीबाट कोसेली के लाने, यहाँको चाहिँ विशेषताहरू के छ, यहाँको उत्पादनहरू के छ भन्ने त्यस्तो कुराहरूलाई चाहिँ हामीले चिनाउन र अलिकति मार्केटिङ गर्ने उद्देश्यले त्यो र साथसाथै यहाँको उत्पादनहरूलाई पनि हामीले अलिकति राम्रोसँग मार्केटिङ गर्न सकिन्छ कि भनेर त्यसरी चाहिँ सुरु गरेको। जिरीमा विशेष गरी याकचिज, छुर्पी, आलुका परिकार, ठेकी, ढिकी, चक्कटी, च्याउ, टिमुर, तोक्ताबाट बनेका सामग्री लगायत पाइन्छन्। स्थानीय उत्पादन बढाउन र बजारीकरण गर्न कोसेली घरले पनि सहयोग पुर्याएको छ। स्थानीय तहले पनि विभिन्न घरेलु उत्पादनका लागि तालिम दिइरहेको छ। जिरीमै उत्पादन भएको कुराहरू चाहिँ के छ त भन्ने कुरा चाहिँ खोजी गर्छ र त्यो खोजी गर्ने क्रममा यहाँ उत्पादित भनेको याकचिज हो, याकचिज, अनि त्यहाँ छुर्पीहरू र यहाँ अकबरे खोर्सानी, यहाँ चाहिँ सिबीका प्रजाति, आलुबाट बन्ने तितौरा, मस्यौराहरू, गुन्द्रुकहरू यस्तै कुराहरू चाहिँ हुन्छन् र यही कुरा चाहिँ यही जिरीस्थितका कोसेली घरहरूले चाहिँ व्यवस्थापन गर्ने गरेको। जिरीमा आधुनिक तरिकाले व्यापार व्यवसाय प्रवर्धनका लागि व्यवसायहरू जुटेका छन्। आन्तरिक पर्यटक बढाउन हनुमानले उठाएको सञ्जीवनी जडीबुटी भएको पहाडको रूपमा चिनिने हनुमन्तेश्वरको एकीकृत विकास भइरहेको छ। एक वडा, एक पार्क, जिरी ताल, गुरु रेम्पोचेको एसियाकै अग्लो मूर्तिसहितको बगैँचा निर्माण भइरहेको छ। व्यवसायहरू पनि भूकम्पपछि पुनर्निर्माणका क्रममा अत्याधुनिक होटल बनाइरहेका छन्। आन्तरिक अनि बाह्य पर्यटकहरूको लागि होटल आफूले चाहेको जस्तो अनुमानमा छ, अलि महँगो पनि छ, अलि सस्तो पनि छ, जस्तो आफूले रोजेको छ त्यस्तै छ। अहिले चाहिँ यो भूकम्पपछि चाहिँ अलिकति चाहिँ यहाँको होटल व्यवसायहरू अलि राम्रो व्यवसाय नै गरिरहेको छ। आफूले अरू कसरी चाहिँ आफ्नो ग्राहकहरूलाई चाहिँ सन्तुष्टि बनाउने हिसाबले जोडतोड लागिरहेछन् तिनीहरू। स्थानीय स्तरबाट पनि जातीय सङ्ग्रहालय निर्माण भइरहेको छ। व्यवस्थित अस्पताल, प्राविधिक शिक्षालय, पशु फार्म लगायतका सरकारी पूर्वाधार पनि छन्। जिरेल र शेर्पा जातिको सांस्कृतिक थलो पनि हो जिरी। तर भएका प्राकृतिक स्थानको प्रचार प्रसार गरी पर्यटकहरूको बसाई लम्ब्याउने कार्यक्रम र योजना जिरीका लागि आवश्यक छ। यसका लागि स्थानीयहरू पनि सक्रिय हुन जरुरी देखिन्छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक बल्ल मंगलबारका लागि बोलाइयो। प्रमुख दलका नेताहरूको बैठक लगत्तै सदस्यहरूलाई पत्राचार। कोशीमा नयाँ सरकार बनाउने कसरत, सत्ता गठबन्धनलाई सघाउन राप्रपाले राख्यो प्याकेजमै सहमतिको शर्त। बागमती प्रदेशमा पनि सम्मानजनक सहभागिताको माग। सुन तस्करी प्रकरणबारे छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारलाई लेखा समितिको ध्यानाकर्षण। दोषी जो भए पनि कारबाही गर्न सांसदहरूको जोड। युक्रेनसँग शान्ति वार्ता गर्न तयार रहेको रुसी राष्ट्रपति पुटिनको भनाई। युक्रेनी सेनाले प्रत्याक्रमण गरिरहेका बेला युद्धविराम कार्यान्वयन गर्न गाह्रो भएको तर्क। स्विजरल्यान्ड र नर्वे महिला विश्वकप फुटबलको नकआउट चरणमा सह आयोजक न्युजिल्यान्ड समूह चरणबाट बाहिरियो। अन्य खेलमा मोरक्को र जर्मनी विजयी।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.